बिचौलिया बढ्यो भन्छ, भ्रष्टाचार बढ्यो भन्छ, त्यही भ्रष्टाचार कम गर्न, त्यही बिचौलिया कम गर्नको लागि त यो विषय उठाइराखेको छ। मलाई लाग्दैन कि जुन तपाईँको 2-4 जना यो भूतपूर्व प्रधान न्यायाधीश भनाउँदैहरू छन् नि, के भन्छन् थाहा छ? न्यायालयमा भ्रष्टाचार बढ्यो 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 भनेर ट्याउ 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 गर्छन् नि। आफ्नो पालामा त्यो सुधारका काम के गरेर 1-2 दिन त्यो सोधिदिनु न तपाईँहरूले। दर्शकवृन्द, आज हामीसँग 2 जना अतिथिहरू हुनुहुन्छ, विश्लेषक डिलिराम खनाल र अधिवक्ता यम कुमार योन्जन। हामी उहाँसँग सर्वोच्च अदालतभित्र भइरहेको आन्दोलन, यसको पक्ष र विपक्षमा तातो बहस गर्दैछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म कुराकानीको क्रम सुरुवात गर्न चाहन्छु अधिवक्ताज्यूबाट। सर्वोच्च अदालतभित्र यति बेला भाँड भैलो हुनै नहुने कार्य भइराखेको छ। आम नागरिकले बाहिरबाट कुरी भनिरहेछन्, न्यायाधीशहरूलाई गिज्याइराखेका छन्। के भएको यो न्यायालयभित्र? जस्ताको तस्तै भनिदिनु पऱ्यो तपाईँले। प्रकाशजी, तपाईँले भने जस्तै न्यायपालिकामा जुन खालको अहिले एउटा हामीले अपेक्षा गरे भन्दा विपरीतको जुन घटनाहरू देखिराखेको छ, यसले हामी सबैको लागि यो चाहिँ दुःखद घटना हो। त्यसले न्यायपालिकाको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशको विरुद्धमा सम्पूर्ण बार र प्रधान न्यायाधीश इतरका सम्पूर्ण न्यायाधीशहरू जसरी उहाँले राजीनामा दिनुपर्छ र उहाँको आफ्नो काम कारबाही गतिविधिहरू चाहिँ न्यायाधीशको एउटा आचार संहिताभित्र रहेर जुन जसरी काम सम्पन्न गर्नुपर्थ्यो, जुन कार्य सम्पादन गर्नुपर्थ्यो, त्यो उहाँले गर्न सक्नु भएन। उहाँले न्यायपालिकाको एउटा गरिमालाई, मर्यादालाई कायम राख्न सक्नु भएन र त्यो मर्यादा कायम गर्न नसकेको कारणले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर जसरी न्यायाधीशहरू र सम्पूर्ण बार जसरी आज आन्दोलित भएका छन्, यो न्यायपालिकाको लागि सुखद घटना होइन। यसले के देखाउँछ भन्दाखेरि हामीले न्यायपालिकामा जसरी पछिल्लो चरणमा हामीले संविधान निर्माण गऱ्यौँ, न्यायाधीशहरूको नियुक्तिको सम्बन्धमा हामीले संविधानमा व्यवस्था गऱ्यौँ, कानुनी व्यवस्थाहरू हामीले लिएर आयौँ। त्यसले पनि हामीले सोचेअनुसारको अझै पनि न्यायपालिकाको यो स्वतन्त्रता र गरिमा कायम गर्नको लागि हामीले कानुन र संविधानमा राखिएको व्यवस्थाहरूमा त्रुटि रहेछ है, यसलाई कहीँ न कहीँ रिफर्म गर्नु जरुरी छ है भन्ने सन्देश चाहिँ प्रवाह गरेको छ। भनेपछि अहिलेको यो घटनाको सम्पूर्ण दोष, सम्पूर्ण जिम्मेवार प्रधान न्यायाधीश हो। डेफिनेटली यो अहिले जसरी जुन परिस्थिति निर्माण गरेको छ नि, त्यसको प्रमुख कारक भनेकै प्रधान न्यायाधीश हो। किनभने प्रधान न्यायाधीशले जसरी आफ्नो यो कार्यकालमा जुन गतिविधि गर्दै आएको छ नि, संविधानले प्रधान न्यायाधीशलाई त्यस प्रकारको काम गर्नको लागि परिकल्पना गरेकै होइन। किनभने संवैधानिक परिषदमा बस्ने प्रधान न्यायाधीशले गैर संवैधानिक अध्यादेश यदि कार्यपालिकाको प्रमुखले लिएर आउँछ भने उनले भन्न सक्नुपर्छ कि यो गैर संवैधानिक काम छ, म सहभागी हुन्न। र आफू त्यसमा संवैधानिक परिषदको बैठकमा सहभागी हुने र आफूले संवैधानिक परिषदमा न्यायपालिकाको प्रमुख जस्तो व्यक्तिले आफ्नो मान्छेहरू नियुक्ति गर्नको लागि भाग खोज्ने, यदि समाचारहरूमा आएका कुरा सत्य हुन् भने त्यो त प्रधान न्यायाधीशले आफ्नो आचार संहिता मर्यादा विपरीतको कार्य गरेको हो नि। त्यो प्रधान न्यायाधीशले त्यस किसिमको कार्य गर्न सुहाउँदैन। त्यसले प्रधान न्यायाधीशले जुन काम गर्नुभएको थियो त्यो आफैले गरेको कार्यको परिणाम हो। त्यसैले जुन प्रधान न्यायाधीशले आफूले गर्न नहुने काम गरेको कारणले आज सम्पूर्ण बार आन्दोलित छ। सम्पूर्ण न्यायाधीशहरू आफू बाहेकको सम्पूर्ण न्यायाधीशहरू सर्वोच्चमा हेर्नुहोस् इतिहासमा पहिलो पटक यसरी आन्दोलित छन्। त्यसैले प्रधान न्यायाधीश नै यसको प्रमुख कारक छ। त्यसैले यो निकासको अब बाटो पनि प्रधान न्यायाधीशले दिनुपर्छ। राजीनामा गर्नुपर्छ उहाँले। राजीनामा प्रधान न्यायाधीशले संविधानले अब हेर्नुहोस् यस्तो छ, संविधानले हाम्रो संविधान नेपालको संविधान 2072 को धारा 131 ले प्रष्ट भन्छ प्रधान न्यायाधीश आफ्नो पदबाट कति बेला स्टेप डाउन हुने, प्रधान न्यायाधीश हटाउने सम्बन्धमा संविधानले 7 वटा क्राइटेरिया तोकिदिएको छ। त्यसमध्ये पहिलो क्राइटेरिया भन्छ प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष राजीनामा दिएमा भन्ने छ। त्यो आधार के हो भने संविधानले के परिकल्पना गर्यो भने भोलि पदमा रहँदाका बखतमा प्रधान न्यायाधीशले संविधान, कानुन, आफ्नो आचार संहिता, मर्यादा विपरीत काम गर्न सक्छ है। त्यस्तो अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिन सक्छ भने त्यो दफा त्यो धारामा जुन उल्लेख गरेको छ त्यसको मकसद हामी त्यहाँनिर हेर्न सक्छौँ। त्यसैले त्यो संविधानमा राखिएको व्यवस्था पनि त त्यो हो। आज संविधानकै व्यवस्था बमोजिम बारले आवाज उठाइराखेको हो जस्तो मलाई लाग्छ। बारले जुन कुरा राजीनामाको कुरा उठेको आज धेरै विषयहरू आएका छन्। सडकबाट प्रधान न्यायाधीश हट्ने विषय होइन, डेफिनेटली म पनि सहमत छु। तर आज सडकबाट प्रधान न्यायाधीश हटाउनु हुँदैन भन्ने विषय कहाँबाट उठ्यो भन्दाखेरि प्रधान न्यायाधीशको आफ्नै कमजोरीको कारण यो विषय उठेको हो नि। हामीले लिएर आएको विषय हो र हामीले प्रधान न्यायाधीशले यो कार्य गर्नु भने हामीले भनेको हो र प्रधान न्यायाधीशले हामी कानुन व्यवस्थाले भनेको होइन। त्यसले आफ्नै कमजोरीको कारणले जुन परिस्थिति निर्माण भएको छ यसको सेफ ल्यान्डिङ गर्ने
यसको प्रमुख दायित्व जिम्मेवारी भनेको उहाँ नै हो। किनभने न्यायपालिकाको प्रधान न्यायाधीश भनेको त अभिभावक हो नि। अभिभावकले यसको सेफ ल्यान्डिङ गर्ने जुन विवाद अहिले उठेको छ, यो विवादको निरूपण गर्ने सम्बन्धमा प्रधान न्यायाधीश आफै इनिसिएट लिनुपर्छ, प्रधान न्यायाधीशले यो समाधान दिनुपर्छ। यसको कुनै विकल्प छैन। आज सारा मान्छेले भनिराखेको छन् कि त प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। तपाईँलाई म एउटा भनौँ, डेब्लिनको विवाद छ, हेर्नुहोस् त्यहाँ के भन्छ भने डेब्लिनले त पब्लिक ओपिनियनको कुरा गर्छ। आज प्रधान न्यायाधीशको राजीनामाको विषय त पब्लिक ओपिनियनको विषय हो, हेर्नुहोस्, व्यक्ति विषयको इन्ट्रेस्टको कुरा होइन नि। हामीलाई प्रधान न्यायाधीश आउनु र जानुले के अर्थ राख्छ र हाम्रो के हुन्छ? तर न्यायपालिकाको इन्डिपेन्डेन्सी र त्यो क्रेडिबिलिटीको लागि त प्रधान न्यायाधीशलाई जसरी पब्लिक ओपिनियन आइराखेको छ नि, पब्लिक मोरालिटी कुरा, सार्वजनिक नैतिकता, किनभने न्यायाधीश पद र प्रधान न्यायाधीश पद त नैतिकतासँग जोडिएको विषय हो नि। यो पब्लिक मोरालिटीमा बस्ने व्यक्तिले, सार्वजनिक पद धारण गर्ने व्यक्तिले प्रश्न उठिसकेपछि त्यसको नैतिकताको आधारमा उनले नैतिकता आफूले मैले गलत गरेको रहेछु, मेरो विषयमा विभिन्न समाचारहरू आए, मेरो विषयमा टिका टिप्पणी आयो भने नैतिकताको आधारमा पब्लिक मोरालिटी कुरा छ। प्रश्न त आज व्यक्तिले उठाएको होइन नि, म एकजनाले उठाएको होइन। तपाईँले उठाए सुरुमा, तपाईँबाट सुरुवात भएको मलाई लाग्दैन शम्भु थापाले मात्र यो कुरा उठाए। यो कुरा सबभन्दा पहिला समाचारहरूमा उहाँले जसरी संवैधानिक नियुक्तिहरूमा भागभण्डा लिनुभएको विषय समाचारमा आयो, त्यस पश्चात उहाँको संवैधानिक नियुक्तिको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। आज त्यही रिट 1 वर्ष हुन लाग्यो करिब। यो 1 वर्षको अन्तरालमा त्यो रिटको पेशीबाट नै त्यो मुद्दा हटाइयो। हेर्नुहोस्, इन्टेन्सनली काम गरेको हो कि भन्ने त मान्छेलाई पर्यो नि। त्यसैले यस्तो खालको गैर कानुनी र गैर संवैधानिक गैर जिम्मेवारीपूर्ण काम गर्ने व्यक्ति त जुडिसियरीको टावरमा बस्ने व्यक्तिले त संविधान र आफ्नो पदी मर्यादालाई पनि त ख्याल गर्नुपर्छ भन्ने हो। त्यसैले यो शम्भु थापाले उठायो, कुनै व्यक्ति विषयले उठायो भन्ने कुरा होइन। शम्भु थापा लगायतका सम्पूर्ण कानुन व्यवसायले भनिराखेका छन् एउटा व्यक्तिले भनेको विषय होइन। पब्लिक मोरालिटी कुरा मैले गरेँ नि। पब्लिक ओपिनियन त हेर्नुहोस्, पब्लिकले चाह्यो भने संविधान बदल्न सक्छ, सिस्टम बदल्न सक्छ, व्यवस्था फेरिन्छ। प्रधान न्यायाधीश त संविधान बमोजिम बनेको एउटा इन्टिटी, एउटा संस्थाको प्रमुख त हो। त्यसैले उनले संविधान मान्नुपर्छ, उनले कानुन मान्नुपर्छ। होइन भने छोडिदिनुहोस् न, प्रधान न्यायाधीशले संविधान कानुन मान्नु पर्दैन भने हामीले किन मान्ने? संविधान फाल्दिउँ, संविधान किन लेख्ने? संसारमा आज धेरै कतिपय मुलुक छन् संविधान नभए पनि त मुलुक चलेको। यसको व्याख्या एकछिनमा गरौँला। खनाल सर, सुन्नुभयो अधिवक्ताज्यूको कुरा? प्रधान न्यायाधीश पदमा बस्नको लागि अलिकति पनि योग्य हुनुहुन्न, तपाईँको धारणा के? नैतिकताको कुरा उठाउनुभयो उहाँले, होइन? यो व्यवस्थामा तपाईँको चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूको पनि नैतिकताको कुरा गर्ने छ कोहीसँग? किन छैन? ठेक्का चाहिँ चोलेन्द्रले लिनु पर्यो नैतिकताको। हिजो केपी ओलीले चाहिँ सदन भङ्ग गरेको जुन फैसला उहाँले चाहिँ उल्टाइदिनु भयो नि, होइन? त्यति बेला चोलेन्द्र है, अहिले आएर चाहिँ कुन हिसाबले चोलेन्द्र गलत? ल, चोलेन्द्रले चाहिँ नैतिकताको आधारले राजीनामा दिने भए अर्को चाहिँ जो प्रधान न्यायाधीश नियुक्ति हुन्छन् नि, उनले चाहिँ सफा पार्छन्, सङ्लो पार्छन्। ग्यारेन्टी के? नम्बर 1। नम्बर 2, यो अहिले जति पनि न्यायाधीश भनेका छौँ, होइन, बारका पदाधिकारी अपवाददेखि बाहेक है, यो त स्वतन्त्र हुनुपर्ने संस्था हो नि त। स्वतन्त्र त छ त, कहाँ छ स्वतन्त्र? किन छैन? अभिवादन कामरेड भनेका भरमा, नेताको चाकडी चाप्लुसी गरेका भरमा न्यायाधीश नियुक्ति गर्दाखेरि हिजो बार किन बोलेन? बारले त्यति बेला पनि विरोध गरेको थियो। तपाईँको चाहिँ जुत्तामा राखेको चाहिँ तपाईँको चाहिँ चरेस प्रमाण पुगेन भनेर चाहिँ चरेसानन्द झा भनेर मुलुकका उपराष्ट्रपति भएको मुलुक हो यो। त्यस्ता त्यस्ता न्यायाधीश बसी थलो भइसकेको छ। त्यो यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ पङ्गु भइसकेको छ मुलुकमा। अनि तपाईँको चाहिँ एउटा चाहिँ सर्वोच्चमाथि प्रश्न उठाउँदा बाँकी चाहिँ एउटा उनले त जाला, बाँकी आफूतिर फर्किन्छ फर्किँदैन। ल, नेपालका कुनै पनि संवैधानिक अङ्ग स्वतन्त्र निष्पक्षका कुन छ मलाई एउटा देखाइदिनुहोस् न। त्यसो भए हुनाले यो होइन, तपाईँले त चस्मै उल्टो लाउनु भएको छ, तपाईँले सबै उल्टो देख्नुहुन्छ क्या। चोलेन्द्र शमशेर जबरा पदमा बस्नलाई योग्य छैनन् भन्ने अधिवक्ताज्यूको धारणामा तपाईँको धारणा चाहिँ उनी ठिक छन्, उनी बसिरहनुपर्छ भन्ने धारणा हो तपाईँको? उनी पनि ठिक छन् मैले भनिरहेको छुइनँ। ठिक बेठिकका पाटो आफ्नो ठाउँमा छन्। चोलेन्द्रले राजीनामा दिनु पर्ने कारण चाहिँ के त? त्यो त चाहियो नि त। सुन्नु भएन? भागभण्डा खोजे उनले, मन्त्री परिषददेखि संवैधानिक निकायहरूमा नियुक्ति गर्दा भागभण्डा खोजे। खोज्दैनन् त? हिजो त न्यायाधीश नियुक्ति हुँदै भागभण्डामा चाहिँ गरेका छन्। बिना भागभण्डा के छ? तपाईँ हामी आम सर्वसाधारण जनताले पो पाउने केही हेर्नु त, रोकसोक र भोकदेखि बाहेक यी सबै त सेटिङवाला हुन्। त्यसो भए हुनाले चोलेन्द्रले चाहिँ तपाईँको नैतिकताको आधारले राजीनामा दिए भने त्यसो भनेदेखि त यिनलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्नु त सदन हो नि। त सदनले महाअभियोग लगाएर चाहिँ हटाए भइगयो नि त। सदन किन चाहिँ तपाईँको चाहिँ बिचैमा बन्द गरेर भागे? ल भन्नुहोस्। सदन त चल्छ नि, गर्नुपर्छ। विशेष चाहिँ तपाईँको चाहिँ अधिवेशन बोलाएर भए पनि गर्नुपर्यो नि त।
अनि गर्नु नियुक्ति गर्ने तथाकथित सदन अनि त्यो सदनका चाहिँ नि तपाईँको चाहिँ नि सांसदको कठालो समाउनु पर्यो त्यो बालका चाहिँ तपाईँको चाहिँ सदस्यहरूले कस्ता कस्ता चाहिँ नि लफडावाला चाहिँ व्यक्तिहरूलाई चाहिँ नियुक्ति गरेर चाहिँ यो मर्यादा चाहिँ यो गरिमा चाहिँ तपाईँको चाहिँ अदालतको चाहिँ यो चाहिँ ध्वस्त बनायो घेर्नु पर्यो नि त घर देउवाको घेर्नु पर्यो ओलीको घेर्नु पर्यो माकुनीको घेर्नु पर्यो प्रचण्डको घेर्नु पर्यो जो सहभागी भएर भागभन्डा गरेर चाहिँ नि न्यायाधीश नियुक्ति गरे नि मुखियाचारले हो तिनीहरूको कठालो समाउनु किन समाउने बालका चाहिँ तपाईँको वकिल साहबहरूले अनि चोलेन्द्र राजीनामा दिनुपर्छ चोलेन्द्रले राजीनामा दिनुपर्छ ठेक्काले आएको राजीनामा दिने चाहिँ तपाईँको चाहिँ चोलेन्द्रले ल भन्नुहोस् मलाई नियुक्ति कसले गरायो पदमा भएको व्यक्ति सार्वजनिक पदमा भएको व्यक्तिमाथि त्यति ठुला प्रश्न उठेपछि प्रत्याग गर्नु पर्दैन सबै राजा ज्ञानेन्द्र नसम्झिनुहोस् जहाँ भन्दाखेरि सर्लका दरबार श्री पेज बुझाएर नि हिँड्ने चाहिने तपाईँको नैतिकताको चरित्र यो सबै चाहिँ राजा ज्ञानेन्द्र नसम्झिनुहोस् तपाईँले कुरा बुझ्नु भएन यो व्यवस्था यही नौटङ्की गर्नका लागि ल्याइदिया हो उहाँले भन्नुभयो संविधान हामीले बनायौँ एकजना तपाईँको त 601 मध्येको एकजना कोही पुगेको छ आएर मेरो अगाडि बस गर्नुहोस् न संविधान हामीले बनाएका हौँ भनेर आओस् त मेरो अगाडि कसले लेखेको संविधान मैले बारम्बार नाम भनिदिइसकेँ यम सर कसले लेखेको संविधान के हो यो भन्नुहोस् त यो संविधान लामो सङ्घर्ष पश्चात नेपाली जनताले जुन एउटा एकात्मक शासन व्यवस्था थियो त्यो व्यवस्थाको विरुद्धमा नेपाली जनता सबै मिलेर गरेको सङ्घर्षको एउटा परिणाम हो त्यसैले हामीले लिएर आएको यो जनताको सङ्घर्षबाट आएको संविधान यो संविधानमा लुपहोल्स डेफिनेटली लुपहोल्स हुन सक्छ उहाँले भनेको कुरामा केही आंशिक सत्यता छ मेरो समर्थन छ सिस्टमको विरुद्ध एउटा प्रणाली बसाउनु पर्छ आज हामीले प्रधान न्यायाधीशलाई एकजना प्रधान न्यायाधीशले हटाउँदै जाने ल्याउँदै गर्ने भने भोलि यसले राम्रो सिस्टम बस्दैन भन्ने विषयमा मेरो पनि समर्थन छ तर खालि के हो भने उहाँमाथि जुन खालको प्रश्नहरू जुन खालको आरोपहरू आए नि यो आरोप त न्यायपालिकाको प्रधान न्यायाधीशले संवैधानिक परिषदको अध्यक्ष जस्तो व्यक्ति परिषदमा बस्ने व्यक्तिले संवैधानिक परिषदमा बस्ने व्यक्तिले नेपाल अधिराज्यको संविधान 2047 मा यो जुन संवैधानिक परिषद भनेको छ नि सर त्यो राखेकै थिएन यिनीहरू भागभण्डाकै लागि राखेको त मैले भन्दैछु मैले भने संवैधानिक परिषदमा बस्ने प्रधान न्यायाधीशले सबै त्यस खालको परिकल्पना गरेको एक ठाउँमा हुने सिङ्गो निजामती कर्मचारी पनि एक ठाउँमा आउने लुट्न पाइन्छ भने अनि अहिले चाहिँ सारा दोष चाहिँ तपाईँको सबैका करतुत चाहिँ छोप्ने अनि एउटा चोलेन्द्र देखाउन चाहिँ मिल्दैन भन्ने कुरा हो मेरो गल्ती कमजोरी ककसका हुन् खोजी गरौँ र चाहिँ साँच्चै जनता मिलेर भन्नुभयो नि उहाँले ल फेरि पनि मिलौँ नि त देश र जनताका विरुद्धमा लाग्ने अपराधीहरूको चाहिँ तपाईँले चोलेन्द्र शमशेर राणाको पक्षपोषण गरिरहँदा चोलेन्द्र शमशेरका ठाउँमा तपाईँ नै प्रधान न्यायाधीश भए पनि मैले चाहिँ राजीनामा दिनुपर्छ भन्नेवाला थिइनँ किनभने चोलेन्द्र अहिले कि त अदालत चलाउन सक्नु पर्यो कि त पद छोड्नु पर्यो नि त पद पनि नछोड्ने अदालत पनि बन्दी बनाउन पाइन्छ बारका सदस्यहरूले कि मुलुक चलाउन सक्नु पर्यो कि तपाईँको चाहिँ कुर्सीबाट राजीनामा दिएर हिँड्नु पर्यो भनेर प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्छ आवाज उठ्छ त कसले उठायो समय समयमा उठ्छ कहाँबाट उठ्छ तपाईँको चाहिँ बारमा स्वतन्त्र वकिल भएको कोही चाहिँ तपाईँको कम्युनिस्टका कोही काङ्ग्रेसका कोही खियालागा मण्डलेका कोही चाहिँ मधेसवादीका अरे त्यो पनि हुन्छ बहुदलीय व्यवस्थामा त्यो त स्वाभाविक कुरा हो त्यही भएर त तपाईँको चाहिँ साझा आवाज हुँदैन बारमा फुटाइदिए नि त वकिललाई पनि फुटाइदिए र अर्को कुरो मैले के प्रश्न भन्छु भने वकिल साहबहरूले त के गर्नु पर्यो भने प्रकाशजी यो किन विरोध गरिराखे भने कि यस्तै लफडी भइराख्यो भने वकिलले पनि टन्न त लफडा परिरहन्छ नि त मुद्दा आइरहन्छ कमाउने मेलो हुन्छ यस्तै यस्तै न्यायाधीश चाहिन्छन् अरू सेकेन्ड चोलेन्द्र पछि कमाइ खाने ठाउँै बन्द भयो खुल्सा गर्नुपर्छ भने यहाँ अनि एउटै मुद्दालाई छ नि पेसी सार्दै चाहिँ 50,000 1 लाख 1.5 लाख 2 लाख लिइरहने हप्तै पछि आज फलानु न्यायाधीशको चाहिँ यसो भएछ डिस्काउन्ट त्यो काम पो गर्ने हो त कहाँ चाहिँ राजीनामा मागेर बसिरहेको वकिल साहबहरू ल भन्नुहोस् बारले जुन ढङ्गबाट राजीनामा मागेको छ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको त्यो विधि सम्मत भएन सडकबाट कराएर हुन्छ राजीनामा भन्ने प्रश्न उठाउनु भयो उहाँले भन्नुभएको कुरामा के हो भन्ने मेरो कुरा उहाँले प्रोफेसनको जुन कुरा गर्नुभयो प्रोफेसन भनेको हाम्रो व्यवसाय टेक्निकल विषय हो हामी आफ्नो व्यवसाय गर्छौँ अनि दोस्रो कुरा तपाईँको प्रश्नमा के हो भने राजीनामा बारले जसरी मागिराखेको छ नि यो राजीनामा उत्तिकै रातारात आएको विषय होइन हेर्नुहोस् यसको एउटा श्रृङ्खला छ यसको एउटा घटनाक्रम छ यसको पछाडिको श्रृङ्खला भनेको जसरी प्रधान न्यायाधीशले आफ्ना कार्यहरू सम्पादन गर्दै गए नि त्यसप्रतिको असन्तुष्टि हो त्यसको परिपक्वता कहाँबाट त्यसले परिपक्व कहाँनिर आएर भयो भन्दाखेरि जब हरिकृष्ण कार्कीले न्यायपालिका श्रीमानको प्रतिवेदन जुन छ त्यो समितिले निर्माण गर्यो न्यायपालिकाको स्वतन्त्रता र गरिमा कायम गर्नको लागि प्रतिवेदन निर्माण हो त्यो प्रतिवेदनको कार्यान्वयन गर्नको लागि उहाँले किन हिचकिचाउनुहुन्छ
अटोमेटिक सिस्टम प्रणालीमा सर्वोच्च अदालतको पेशी तोक्ने विषय चाहिँ यो चाहिँ अटोमेटिक सिस्टममा लैजाउँ है, यो चाहिँ गोला प्रथाबाट गरौँ भन्ने विषय उहाँ किन असहमति जनाउनुहुन्छ? भनेपछि व्यक्तिको भेस्टेड इन्ट्रेस्ट राखेर पदमा बस्न सुहाउँछ। न्यायपालिकाको स्वतन्त्रताको लागि जसरी कुरा उठेको छ, हामी संविधान बमोजिम कानुन बमोजिम यो कुरा उठाइराखेका छौँ। अनि यसरी उठाएको कुरालाई न्यायपालिकाको गरिमा हामीले कायम राख्नुपर्छ है, यसको स्वतन्त्रतामा आँच आउन दिनु हुँदैन भन्ने कुरा त जेन्युन कुरा हो, त्यो त नराम्रो कुरा हो। विगतको पनि नजिर हेर्नु पर्छ नि त वकिल साहब। जस्तो तपाईँको चाहिँ 2046 सालसम्म जब होइन पञ्चायत व्यवस्थाको कुरा गर्दैछु म, स्वतन्त्र चाहिँ क्षेत्रबाट व्यक्तिहरूलाई चाहिँ न्यायाधीश नियुक्ति गरिन्थ्यो, रोल क्रमको आधारमा प्रधान न्यायाधीशहरू छानिन्थे त्यहाँ होइन। तपाईँको चाहिँ त्यो राजाले नियुक्ति गर्ने प्रावधान थियो त्यो बेलामा, यस्ता परिषद केही पनि थिएनन्। र स्वतन्त्र व्यक्तिहरूले चाहिँ त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ के गर्थे, न्याय सम्पादन गर्थे। अहिले त न्याय सम्पादन कहाँबाट भएको छ अदालतमा? कुन अदालतले कुनलाई कुन जनतालाई न्याय दियो त्यो चाहियो नि त। किन दिएको छैन? फैसला गरिदिने हो के गरे छैन छैन एमजी स्वतन्त्र फैसला भएको छैन। उहाँले भने जस्तो पनि त्यस्तो ठ्याक्कै होइन। उहाँले भनेको कुरा म भन्छु, उहाँले भनेको कुरा के हो जसरी 47 सालको संविधानको कुरा अहिलेको प्रधान न्यायाधीश रञ्जन कोइरालाको प्रसङ्गमा कुरा निकालौँ त त्यो पनि। ए अरू चाहिँ छैनन् त्यही केसमा श्रीमती चाहिँ मार्ने केसमा। अनि उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा। अनि उहाँले प्रसङ्ग उहाँको होइन भने कि प्रकाशजी, कुरो के हो मैले के भनिरहेको छु भने जस्तो यो समितिहरू आदि इत्यादि यो चाहिँ दललाई चाहिँ भागभण्डा पञ्चायतमा थिएन के। ल सिङ्गो चाहिँ तपाईँको चाहिँ 17 देखि 46 सालसम्म कुन न्यायाधीश कुन प्रधान न्यायाधीश यसरी विवादमा आए? मलाई एकजना एउटा नजिर दिन सक्नु? व्यवस्था ठिक होइन, बेठिक होइन कि व्यक्ति बेठिक भए यहाँ। अनि यो व्यवस्थामा व्यक्ति को चाहिँ ठिक छ त, कुन क्षेत्रमा यो चाहिँ ठिक छ एउटा देखाउनु नि त मलाई पनि। तपाईँहरू दुईजना ठिक हुनुहुन्छ नि? मैले उहाँलाई व्यक्तिगत रूपमा केही नराम्रो केही भनेको छु र? उहाँले मेरो केही खाइदिएको छ र? ल भन्नुहोस्। उहाँले भनेको कुरामा म आएँ। यसको हामीले इतिहास हेर्नुपर्छ। जति बेला प्रधान न्यायाधीश अहिलेको चलेन्द्र शमशेर लगायतको न्यायाधीशहरूको हेर्नुहोस् 2047 को संविधान बमोजिम त्यति बेलाको न्याय परिषद ऐन बमोजिम उहाँहरूको नियुक्ति भयो। त्यो नियुक्तिको सुरुको दिनदेखि नै विवाद थियो। मैले यहीँनिर उहाँकै कुरामा समर्थन गर्दै जसरी यस्ता व्यक्तिहरू जसरी न्यायपालिकामा जान्छ नि त्यसको परिणाम त अहिले देख्यौँ नि हामीले। यस्तो परिणाम भोग्नु पर्यो, त्यसैको लागि हामी सङ्घर्ष गर्दैछौँ, त्यसैको लागि हामी बोल्दैछौँ, यो भएन है भन्दैछौँ। किनभने डेफिनेटली अब न्यायपालिकामा राजनीतिक दलका अहिलेको संविधानले के परिकल्पना कहीँ न कहीँ हामी राजनीति आस्था बोकेका व्यक्तिहरू नै भोलि त्यहाँ जाने हो। तर त्यहाँ गइसकेपछि उनले हिजो बोकेका राजनीतिक आस्था आफ्ना विचारहरू सिद्धान्तले छोड्नुपर्छ र ऊ एज अ लर्डको रूपमा बस्नुपर्छ। एज अ लर्डको रूपमा, जस्टिसको रूपमा म त हिजोको मेरो विचारहरू मेरो आस्थाहरूलाई मैले त्याग्नुपर्छ। म न्याय सम्पादन गर्ने ठाउँमा छु, म एउटा मर्यादित ठाउँमा छु भनेर उहाँले सोच्नुपर्छ, उनीहरूले सोच्नुपर्छ, त्यसरी कार्य सम्पादन गर्नुपर्छ। गरेका छौँ त्यसरी हाम्रो न्यायाधीश सोच्छ। त्यसो पनि नभनौँ, हामीसँग कुनै त्यस्तो तथ्य र प्रमाणको आधार नभइकन अहिलेसम्म मैले आफ्नो पेसा गरेको मेरो अनुभव के छ भने न्यायाधीशहरूले जसरी कार्य सम्पादन गरिराखेको छ मलाई लाग्छ धेरै अधिकांशले गरिराखेको जस्तो अनुभव मलाई हुन्छ। किनभने आज संसार मिडिया छ, टेक्नोलोजीको विकास हो, त्यसले गर्दा मान्छेलाई कहीँ न कहीँ सचेत बनाइएको छ। त्यसैले गरिराखेको छ भने हामीले अनुमान गरेको छैन भनौँ भने हामीसँग के प्रमाण छ र? त्यसैले हामीले जुडिसियरीको इन्डिपेन्डेन्सी जसरी कायम गरिराखेको हो नि, त्यो प्रधान न्यायाधीशले चाहिँ कायम गर्नु पर्दैन त त्यो इन्डिपेन्डेन्सी। त्यसैले अब कोड अफ कन्डक्टको आधारमा न्यायाधीशले आफ्नो मर्यादा आचार संहिता विपरीत काम गर्नु हुँदैन भन्न त पाइयो नि त। पब्लिकले आफ्नो ओपिनियन त राख्न पाइयो नि त। कसरी फैसला हुन्छ भन्नु भन्नु त, मुद्दा सुनाउनु त। उयो माइतीगर मण्डला छ नि, यहाँ दुईजना तथाकथित श्रीमान भनेको न्यायाधीश कहाँ श्रीमतीहरू कपाल जग्गा राखे तानातान गरे एउटा दृश्य देखाएको थियो कुनै समयमा विगतमा। किन अरे भन्दाखेरि कसको सेटिङमा मुद्दा फैसला गराइदिनु पर्थ्यो, पैसा त्यो उसले ल्याएर दियो बुझायो। मेरो श्रीमान फेरि दुईवटा अर्थ लाग्यो नि त होइन, स्वास्नीको अब लोग्ने हो एउटा ऊ श्रीमान भइहाल्यो, तिमीमाथि अदालतको बेन्च बसेर ऊ पनि श्रीमान। ए फैसला गर्ने मेरो श्रीमान 10 लाख बढी लाने तैँले तेरो श्रीमानले त दस्तखत न गरे हो, सेटिङ मिलाउनु त मेरो श्रीमान भनेर यहाँ तान दुईटी चाहिँ तपाईँको चाहिँ तथाकथित न्यायाधीशका चाहिँ स्वास्नीहरूको झगडा त्यहाँ माइती घरमा यस्तरी हुन्छ तपाईँको चाहिँ अदालतको अहिले। अनि जनताले पाउँछन् न्याय हुन्छ र भयो भने उति भने हुन्छ। कुनै जमाना त्यस्तो थियो होला, अहिले त्यस्तो परिस्थिति होइन छैन, मैले मेरो आँखाले देखेको छैन। त्यसैले अहिले हामीले के विश्वास गर्छौँ भने हामीले नयाँ संविधान निर्माण गरेका छौँ। संविधानमा न्यायाधीशको आचार संहिता छ, जस्तै बेङ्गलोर प्रिन्सिपल छ, 2002 मा बेङ्गलोर प्रिन्सिपल न्यायाधीशहरूको आचार संहिताको सम्बन्धमा छ। आचार संहिताको कुरा गर्नुभयो, त्यो आचार संहिता अहिले सर्वोच्चका न्यायाधीशहरूले पालना गरेका छन्।
आचार संहितामा आन्दोलन गर्न पाइन्छ? आचार संहिता 2000 जुन न्यायाधीशको आचार संहिता छ आफ्नो पदीय मर्यादा विपरीतको काम गरेको छ है प्रधान न्यायाधीशले भने प्रधान न्यायाधीशले आफ्नो आचार संहिता उल्लङ्घन गरेको छ। आफ्नो न्यायाधीशको प्रधान न्यायाधीशको आफ्नो पदको गरिमा जुन छ नि त्यो उहाँले बिर्सिनु भएको छ। प्रधान न्यायाधीशले आचार संहिता उल्लङ्घन गरेपछि अन्य न्यायाधीशले पनि उल्लङ्घन गरे हैन? अन्य न्यायाधीशको हकमा यहाँ मात्रै नजाउँ, अरू न्यायाधीशका विषयमा जाउँ त प्रधान न्यायाधीशका विषयमा। अन्य न्यायाधीशको हकमा म यहाँनिर भन्छु, अन्य न्यायाधीशको हकमा जसरी प्रधान न्यायाधीशको सम्बन्धमा किन्न पनि तपाईको एनजीओ को पैसा लिने कसले ठिकै कतिको न्यायाधीश हो? उहाँले भने जस्तो त्यस्तो पनि होइन। प्रधान न्यायाधीशको जसरी समाचारहरू आए, प्रधान न्यायाधीशको जसरी त्यसैले प्रधान न्यायाधीशलाई तपाईले लिएर अन्य न्यायाधीशको हकमा प्रश्न उठाउनु त्यो कसैको भेस्टेड इन्ट्रेस्ट हुन सक्छ, पोलिटिकल इन्ट्रेस्ट हुन सक्छ, राजनीतिक आस्था पर्छ। न्यायपालिकाको गरिमा नैतिकताको कुरालाई अगाडि राख्नु बारले जुन कुरा उठाएको छ अहिले त्यो पनि नैतिकताको विषय हो, गम्भीर विचरणको विषय हो, न्यायबाट विचरण भएको विषयमाथिको प्रश्न हो, व्यक्ति विरुद्धको विषय हो। प्रधान न्यायाधीशको विरुद्धमा अहिले चोलेन्द्र बाहेक अरू भएको भए पनि यही नै हुन्थ्यो। खनाल सर एकैछिन है, होइन म आचार संहितामा केन्द्रित छु क्या। आचार संहिता सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशले उल्लङ्घन गरे यति बेला, होइन एम सर? त्यसरी भन्न मिल्दैन। सर्वोच्च अदालतको सम्पूर्ण न्यायाधीशको हामीले कसरी भनौँ? प्रधान न्यायाधीशको विषयमा जुन जुन विषयहरू कुरा आए नि, इजलास नबस्न मिल्छ अन्य न्यायाधीशले? यदि इजलास बस्न, त्यो भनेको के हेर्नुहोस्, प्रधान न्यायाधीशले आचार संहिता विपरीत काम गर्यो भन्ने सम्बन्धमा हाम्रो दलहरू के भए फेल। आज राजनीतिक दलहरू केही गर्न सक्ने अवस्थामा देखिन, संसद ठप्प छ। अनि सर्वोच्च अदालतकै न्यायाधीशबाट विरोध हुनु भनेको त यो त संविधान कानुनमा भएको व्यवस्था जुन छ नि, त्यो संविधान भन्दा पनि माथिल्लो उच्च नैतिकताको आधारमा हामी तपाईँले इजलास तोकेको इजलासमा हामी बस्दैनौँ, तपाईँ नैतिकताको आधारमा हामी तपाईँले प्रधान न्यायाधीश मान्दैनौँ भने आउने यो। त्यसले आफूले प्रधान न्यायाधीश नमान्ने भनिसकेपछि उहाँ किन बसिराख्नुहुन्छ? भने त स्वतः छोड्नुपर्छ। प्रधान न्यायाधीशको नैतिकता खोज्ने वकिल साहबहरूको पनि नैतिकता खोज्नुलाई कुनै दिन हिसाब किताब निकाल्नुलाई नआतिनु कि मैले भन्नु खोजेको जस्तो यही सर्वोच्च अदालत हो। प्रधानमन्त्रीको हैसियतमा तपाईँको सदन होइन भङ्ग गरे गिरिजा प्रसाद कोइरालाको सदर गर्ने यही तपाईँको अदालत परिस्थिति अलग थियो कि कानुनका धारा उपधारा अलग हुन्छन् प्रकाश, संविधानै फरक थियो त्यति बेला र अहिले। मैले भन्दैछु नेपाल अधिराज्यको संविधान 2047 को मैले कुरा गर्दैछु। अनि त्यही चाहिँ अदालतमा तपाईँको प्रधानमन्त्रीको हैसियतमा मनोमन अधिकारीले चाहिँ तपाईँको त्यही प्रकृति एउटै प्रकृतिको फैसला दुईटा हुन्छन्, किन हुँदैन? कसरी हुन्छ? मुद्दा पिछेका फैसला हुन्छन् नि? होइन, मुद्दा पिछेका पो हुन्छ त, एउटै प्रकृतिको भनिरहेको छु मैले। कुन परिस्थितिमा कसले कुन मनसायका साथ गरेको थियो भन्ने कुरा अदालतले त सूक्ष्म अनुसन्धान गर्छ, सूक्ष्म विश्लेषण गर्छ। हुँदैन, के को सूक्ष्म विश्लेषण? यो तपाईसँग कानुनी नलेज नै छैन नि? छ कानुन पढ्नु भएको छ? तपाईँले मात्रै पढ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ। यो कुरो उहाँलाई सोध्नुहोस् न, तपाईँले भन्दा नि उहाँले हो कि भन्ने। ल भन्नुहोस् त, सर्वोच्च अदालतले एउटै प्रकृतिको चाहिँ तपाईँको चाहिँ मुद्दामा दुईटा फैसला कहीँ गर्छ संसारमा, कहीँ छ यस्तो नजिक? एउटै प्रकृतिको भन्दाखेरि त्यसमा कन्टेक्स्टहरु मैले सुन्नुस् है, जस्तै मैले केस बाइ केस बेसिसमा हेर्नुस्, मुद्दाको फैसला मुद्दा छ सबै जुटायो प्रहरीले हैन, मलाई चाहिँ खोरमा हाल्दियो। तपाईले चाहिँ त्यही ठाउँमा त्यही प्रकृतिको त्यसरी नै तपाईले हत्या गर्नु आधार प्रमाण सबै जुटाए प्रहरीले, तपाईलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? होइन, उहाँले बाहिर रूपमा देखिने कुराको एउटा कुरा प्रसङ्ग भन्नु, तर मुद्दाको हामीले मिसिली हेर्यौँ भने मुद्दाको तथ्य हेर्नु फरक हुन्छ। केस बाइ केस बेसिसमा मुद्दाको फरकहरू के अरे डिसिजन फरक आउन सक्छ। तथ्य र प्रमाणको आधारमा फैसला गर्ने फरक हुन सक्छ। प्रधानमन्त्रीको हैसियतमा गिरिजाले भङ्ग गर्दा चाहिँ ठिक, मनमोहनले गर्दा चाहिँ बेठिक भनेर चाहिँ दोहोरो चाहिँ फैसला चाहिँ तपाईँको भनेपछि अदालत कहिलेदेखि कुहिन थालेर छ, कहिलेदेखि कुहाउन थालेर? पक्नुस् है, अर्को प्रसङ्गमा जान्छु। यहाँले अघि लेनदेन हुन्छ, न्याय खरिद बिक्री हुन्छ भन्ने आरोप लगाउनु भयो है। वकिल साहब एउटा कुरा बताइदिनुहोस्, केही दिन अघि पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले एउटा अन्तर्वार्तामा भन्नुभएको छ अहिलेका प्रधान न्यायाधीशले बोराका बोरा पैसा लिएर मुद्दाको सुनवाई गर्ने गरेका छन्, फैसला गर्ने गरेका छन्, तसर्थ यिनी 1 मिनेट पनि बस्न सक्दैन त्यो कुर्सीमा भनेर भन्नुभएको छ। हुन्छ यस्तो जनताले पत्याउँदा हुन्छ यो कुरालाई? यदि उहाँले भन्नुभएको इन्डिभिजुअल विषयहरू हो, उहाँ मुद्दासँग सम्बन्धित विषयमा यदि भन्नुभएको हो भने त्यो उहाँको व्यक्तिगत विचार हो, मैले त्यसरी देखेको छैन, मेरो त्यस्तो अनुभव पनि छैन, मैले आफ्नो पेसामा गरेको पनि छैन। तर जसरी उहाँले भन्नुभयो त्यो विषय व्यक्तिगत विचारहरू होला, कुनै प्रसङ्गमा आउन सक्छ, त्यो विषय होइन भन्न हामी सक्दैनौँ। किनभने न्यायपालिकामा अदृश्य रूपमा त्यस्ता घटनाहरू हुन सक्छ। मैले मेरो अनुभव छैन, मैले देखेको छैन। हामी त आफ्नो बहस गर्छौँ, क्लाइन्ट
न्यायाधीशसँग हामी निश्चित फी लिन्छौँ होइन, हामी आफ्नो बहस गर्छौँ र मैले त्यस्तो किसिमको घटना यो भयो भनेर त्यसरी सुनेको त के मैले आफूले नदेखेको कुरा किन गर्ने। नेपाल बार एसोसिएसनका पदाधिकारीहरू, पूर्व पदाधिकारी, अहिलेका पदाधिकारी र बार बेन्च समन्वय समिति चाहिँ मुद्दाको मुलाहिजा गर्ने एउटा निकाय भयो, यो चाहिँ खारेज गर्नुपर्छ भन्ने आवाज उठ्या छ। जसरी मिडियामा त्यो कुराहरू आए, त्यो कुरा यदि हो भने त्योभित्र व्यक्तिगत सम्बन्धहरू हुनसक्छ, त्यो विषयमा त्यो खालको गतिविधिहरू हुनसक्छ। हेर्नुहोस्, हामीले नदेखेको कुरा गर्नु भएन। मैले त्यो किसिमको समन्वय बार बेन्चको समन्वय समितिले चाहिँ त्यहाँ मुद्दाको सेटिङ गर्छ भनेर भन्यो भने मैले तथ्य र प्रमाण बिना बोल्न मिल्दैन। त्यो चाहिँ किन चाहियो? त्यो मलाई संसारमा कोही नभएको नियम चाहिँ हामी कहाँ राख्यौँ भनेर भन्छन् हैन? बार र बेन्च भनेको के हो, एकै तपाईँको टु व्हिल्स अफ द सेम कार्ड भन्छ। यो त एकै सिक्काको दुईटा पार्ट हो। जजेस कलेक्टिभिटी एन्ड लयर्स कलेक्टिभिटीको आधारमा न्यायपालिका चल्ने, बार बिनाको न्यायपालिका सम्भवै छैन। के होला भन्नु त? बालटार प्रकरणमा माधव नेपाल बाबुराम मेरो खोरमा जाने सम्भावना प्रबल थियो चोलेन्द्रको चाहिँ होइन, यी कुराहरू पनि बाहिर आएछन् है। त्यो हिसाबले चाहिँ सबैले चोलेन्द्रप्रति खन्या छन् होइन। यसको मतलब मैले चोलेन्द्र चाहिँ तपाईँको गङ्गा स्नान गरेर आ मान्छे भनेको छैन नि। फेरि प्रश्न बुझ्नुहोस्, के त बालुवाटारको जग्गा खरिद प्रकरणमा यदि बाबुराम भट्टराई माधव नेपाल जेल जान्छन् भने अनि चोलेन्द्र शमशेरलाई हटाउनु पर्यो त्यहाँबाट? अनि नत्र त चोलेन्द्रले चाहिँ त्यो आधार प्रमाण जुटाएर पैसा गरिदियो भने त खोरमा जाने भयो नि त यिनीहरू। हो त्यो हो एमजी, त्यो हो। हामीले त्यो भविष्यको अनुमान गर्न मिल्दैन। तपाईँको मन्त्री परिषदमै तपाईँको मन्त्री परिषदका सदस्य विजय कुमार गच्छदारले भनेको कि होइन, मलाई भने कार्यकारी प्रधानमन्त्रीले भनेको त लानै पर्छ विभागीय मन्त्रीले, जिउँदै छ नि त विजय कुमार गच्छदार। यो यसको जड उहाँले भन्नुभएको कुरामा कुनै तथ्य त्यस्तो छ भने उहाँले थाहा पाउनु भने उहाँले जान्नु। मलाई के लाग्छ भने अनुमानको भरमा हामीले त्यसरी तर्क गर्न मिल्दैन। अनुमानको भरमा तर्क गर्न मिलेन। मलाई के लाग्छ भने प्रधान न्यायाधीशको अहिलेको जुन राजीनामाको विषय आछ नि, यसको विषय पछाडिका के आधारहरू छन् हेर्नुहोस्। किनभने खास गरी त के हो भने जब अध्यादेशबाट संवैधानिक नियुक्तिहरू गरियो, त्यो नियुक्तिको जसरी आफूले इजलास थियो कि संवैधानिक इजलासमा आफै इजलासमा बस्न खोजे। किनभने न्यायाधीशले आफ्नो के भन्छ भने आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन। यो नेचुरल लको फर्स्ट प्रिन्सिपल हो। आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाइन्छ अनि म गर्छु भन्न पाइन्छ। उनलाई जे मन लाग्यो त्यही गर्ने। त्यसैले आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन। जब जति बेला उनी आफ्नो मुद्दामा आफै न्यायाधीश हुन खोजे नि, त्यस पछाडिको विवाद हो। त्यसपछि अब विभिन्न किसिमले अब मैले अघि भने नि संवैधानिक इजलासमा परेको मुद्दाको पेशी नै हटाइदिनु भयो। प्रधान न्यायाधीशले त्यो कुरा थाहा हुँदैन, सबै किसिमको थाहा हुन्छ नि प्रधान न्यायाधीशले। अनि भन्यो नि त ल ठिक छ, त्यसो भए अटोमेटिक सिस्टममा जाउँ, पेशी व्यवस्थापन त स्वच्छ रूपले पारदर्शी हुनु पर्यो नि त, गरौँ भन्ने विषय नै हो। अहिले न्यायपालिकाको संरचना गरौँ न, अलिक सुधार गरौँ है। न्यायपालिकामा बिचौलिया बढ्यो भन्छ प्रतिवेदनले भन्छ। पत्रकारहरूले आफू बस्नुहुन्छ भुँडी भर्ने अनि आफूले छाडेर गएपछि त्यहाँ यस्तो भयो भन्ने त्यो देखेको छ न भने त्यतिकै भन्छन्। र अर्को कुरो मैले तपाईँलाई भने, यो संविधान यहाँ कसैले लेख्या नि होइन, यो कसैले लेखिदिया हो, यहाँ ताली पड्काएर तपाईँको चाहिँ होइन यो जारी गराइदिए मात्र यो सबै नौटङ्की हो। त्यसो भए हुनाले प्रष्ट रूपमा नेपाली जनताले बुझ्नुपर्छ, कहाँ त अब कुकुरले मृग मार्दैन भने नि अर्काले लेखिदिया संविधानले अर्काले चाहिँ ल्याइदिएको व्यवस्थामा अनि मन्त्री भएका प्रधानमन्त्री भएका प्रधान न्यायाधीश भएकाले न्याय दिन्छन्, सुशासन ल्याउँछन्, आर्थिक क्रान्तिले फड्को मार्छ, जनताले स्वदेशमै रोजगार पाउँछन्, जनताको चाहिँ आम नेपाली जनताको जीवन स्तर उठ्छ, घाँस बाँस कपास खाना छानाको चाहिँ ग्यारेन्टी गर्छ भनेर कल्पनामा बस्नु आफैले लोभारे हुन्छ। सोध्नुहोस् न उहाँलाई, ल कुन सांसद त 601 मैले भने नि आउन मसँग बस गराइदिनुहोस् कृपया, संविधान कसले लेखौँ म भनिदिन्छु नि नाम, यिनीहरू बिर्स्यो भने। यिनीहरू त त्यहाँ तपाईँको चाहिँ नि यन्त्र मानव, ताली पड्काउनु है हुन्छ भने हुन्छ कि हुन्छ मात्रै भन्नु नि बेडा हो। यो व्यवस्थाको विरुद्धमा बोल्दै हिँड्दा कति आउँछ तपाईँलाई? तपाईँले कति दिनुभएको छ? मैले किन दिने तपाईँ? तपाईँले त दिनुहुन्न, तपाईँ त यही व्यवस्थाको दिन पक्षपाती हो नि त। हो, तपाईँले दिनुहुन्न भनेदेखि अनि अर्काले कसले दिन्छ? अरूले देला नि त व्यवस्थाको विरुद्ध गर्दै हिँड, तँलाई यसो व्यवस्था गर्छु भनेर खोज्नु न। त्यो त तपाईँको चाहिँ नि पत्रकारिता हुन्छ नि, यो खोज पत्रकारिता गर्नुहोस्, त्यो पनि एउटा टाइटल भइहाल्यो तपाईँले। एम सर, यो व्यवस्था माथि केन्द्रित हुनुभन्दा पनि सर्वोच्च अदालतभित्र अहिले देखिएको समस्याको समूल अन्त्य प्रधान न्यायाधीश राजीनामा गर्दैमा त हुँदैन, के गर्नु पर्ला? के गर्दाखेरि
न्यायपालिकाको आफ्नो गरिमा जोगिएला न्यायपालिकाप्रतिको जनताको जुन हेर्ने विश्वास छ त्यो नटुट्ला, जोगाउन सकिन्छ? मलाई के लाग्छ भनेदेखि हामीले सबभन्दा पहिला आज व्यक्ति विशेषको जसरी प्रसङ्ग उठ्यो योभन्दा पनि समग्र सिस्टमको कुरा गर्नुपर्छ। हजुर, यसको सबभन्दा प्रमुख खोट म कहाँ देख्छु भन्दाखेरि न्यायाधीशहरूको नियुक्ति गर्ने न्याय परिषदको जुन संरचना छ नि त्यहाँनिर समस्या छ। न्याय परिषदको संरचनालाई कहीँ न कहीँ त्यहाँनिर अलिकति एकाडेमिक ब्याकग्राउन्डको ठाउँबाट मान्छेहरूलाई लाने र न्याय परिषदले खालि मान्छे सिफारिस गरेकै आधारमा न्यायाधीश योग्य हुने, न्याय परिषदले सिफारिस गरेको मैले आफ्नो कुरा सिफारिस गरेको विषयको न्याय परिषदले सिफारिस गरेको विषयको ती व्यक्तिहरूको योग्यताको मूल्याङ्कन गर्ने ठाउँ हामीले कहाँ राख्यौँ? संविधानले परिकल्पना गरेको छ। अनि एकजना व्यक्ति वकालतै गरेको छैन, पेसामै छैन, ऊ कानुन जान्दैन, कुनै एनजिओमा अधिकृत सर काम गर्छन्, उसलाई टपक्क टिपेर नातागोता पर्छ भने हामी उच्च अदालतको न्यायाधीश नियुक्ति गरिराखेका छौँ। यो हाम्रो सिस्टममा खराबीको कारणले हो। त्यसैले म भन्छु न्याय परिषदको जुन संरचना छ त्यो संरचनालाई हामीले हेर्नुहोस्, यसलाई रिफर्म गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ र सँगै जसले न्यायाधीशहरू न्याय परिषदले जुन न्यायाधीशहरू सिफारिस गर्छ नि त्यसको योग्यताको परीक्षण गर्ने एउटा अर्को निकाय बनाउनु पर्छ। हेर्नुहोस्, योग्यताको परीक्षण गर्नु पर्दैन। त्यसो गरियो भने त भविष्यमा तपाईहरु जस्ता योग्य मान्छे त न्यायालयभित्र छिर्नै पाउँदैन। तपाईलाई उदाहरण दिनु प्रश्न पार्छु। मेरो उदाहरण म एउटा कानुन व्यवसायी, मैले सर्टेन समय वकालत गरेकै आधारमा म योग्य हुने त्यो होइन नि। मेरो ब्याकग्राउन्ड के हो, मैले वकालत गर्दा कति काम गरेँ, मेरो अध्ययन कति छ, मेरो रिसर्च कति छ, मैले कति आर्टिकल लेखेँ जीवनमा, कति मुद्दाहरूमा फैसलामा योगदान दिएँ, त्यसको समग्र मूल्याङ्कन गरेर योग्य मान्छेहरूभित्रबाट योग्य मान्छे पो न्याय परिषदले त्यो सिफारिस गरेको मध्येबाट त्यहाँबाट परीक्षण गरेर लैजानु पर्छ। हामीसँग राख्यौँ, हामीले संविधानमा हामीले संसदीय सुनवाई समिति राख्यौँ। संसदीय सुनवाई समिति त्यस्तो निकाय हो जहाँ राजनीतिक भागभण्डाको आधारमा संसदीय सुनवाई निर्माण हुन्छ। अनि भागभण्डाको आधारमा निर्माण हुने संस्थाले त भागभण्डाकै आधारमा आफ्नो मान्छे न्यायाधीश नियुक्ति गर्छ नि। त्यसैले स्वतन्त्र व्यक्तिहरूको हेर्नुहोस्, न्याय परिषदले सिफारिस गरेका व्यक्तिहरूको मूल्याङ्कन गरे, त्यसको अर्को एउटा मूल्याङ्कन गर्ने हामीले निकाय बनाउनु पर्छ, एउटा मापदण्ड तय गर्नुपर्छ। संविधानले भनेर हुँदैन। कस्तो गजब कुरा गर्नुभयो क्या, न्यायाधीश नियुक्ति गर्ने विधि र प्रक्रिया नै गलत छ, यो नफेरेसम्म केही हुँदैन भन्नुभयो। तर यो विषयमा बार एसोसिएसन किन बोल्दैन भन्नुहोस् त? बार एसोसिएसनले बोलिराखेको छ। अहिले मलाई लाग्छ बार एसोसिएसनले हेर्नुहोस्, यो बार एसोसिएसनलाई पनि मेरो के हो भने के अनुरोध हो भने बार एसोसिएसनले कुनै व्यक्ति विशेषलाई वरिष्ठ अधिवक्ता बनाउन र व्यक्ति विशेषको इन्ट्रेस्ट पुरा गर्नको लागि यो आन्दोलन हो भने त्यो गलत हुन्छ। बार एसोसिएसनले सिङ्गो संरचना परिवर्तन गर्ने र भोलिको दिनमा न्यायपालिकामा हुने नियुक्तिहरू, न्यायपालिकामा हुने काम कारबाहीहरू त्यसको सिङ्गो परिवर्तनको लागि हुन्छ भने, यदि यो सिस्टम हामीले देखेको जुन खराबी छ त्यसलाई हटाउनको लागि हुन्छ भने यो बार एसोसिएसनले गरेको यो कार्यक्रम ठिक छ। होइन भने प्रधान न्यायाधीशले अहिले गरेको गलत कामहरूकै आधारमा व्यक्ति विशेषलाई मात्र इन्डिकेट गर्न खोजिन्छ भने, त्यसको पछाडि भेस्टेड इन्ट्रेस्ट छ भने त्यो गलत काम गरिराख्नु भएको छ। तर मलाई लाग्छ नेपाल बार एसोसिएसनले जुन कुरा उठाइराखेको छ र आज न्यायाधीशहरूले जुन कुरा उठाइराखेको छ, आज सिङ्गो एउटा देशैभरिका एउटा बौद्धिक समूहले जुन कुरा उठाइराखेको छ त्यो समग्र न्यायपालिकाको स्वतन्त्रता कायम गरौँ भनेर उठाइराखेको छ भन्ने नै मलाई लाग्छ। मलाई त्यसमा विश्वास छ। हेर्नुहोस्, त्यसैले यो न्याय परिषदमा हेर्नुहोस्, म फेरि दोहोऱ्याएर भन्छु, न्याय परिषदमा एउटा व्यक्तिलाई टपक्क टिपेर लैजाने, सिफारिस गर्ने र उसको नियुक्ति अनुमोदन गर्ने त्यस्तो निकायले मात्रै न्यायपालिका स्वच्छ हुँदैन। हेर्नुहोस्, त्यसैले व्यक्तिले त आफूलाई मन लागेको व्यक्ति टिप्न सक्छ। वास्तवमा सही कुरो निष्पक्ष बोल्नुभयो कि र एउटा कुरो विचार गर्नु नि, अहिले उहाँले भन्यो अनुसारै यो आन्दोलन छ नि, दुईटा न्यायाधीश तिमीहरूलाई पनि भनेर नि त्यो इच्छा बारलाई दुईटा न्यायाधीश तिमीहरूलाई भनिदिने हो भने आन्दोलन सकिन्छ। यहाँ न्याय जोगाउन, देश जोगाउन, यस्तो बार्गेनिङ हुन्छ, यस्तो बार्गेनिङ हुन्छ। मलाई त्यस्तो लाग्दैन। आज यो रेकर्डिङ नअटोस् नि तपाईको च्यानलमा। मलाई त्यस्तो लाग्दैन। मलाई के विश्वास छ भने उहाँले भन्नुभएको कुरा चाहिँ हिडन कुराहरू हुनसक्छ भने म जान्दिनँ त्यो कुरा। तर मेरो चाहिँ के भने मलाई के विश्वास छ भने नेपाल बारले जुन कुरा उठाइराखेको छ, आज सिङ्गो कानुन व्यवसायीहरू आन्दोलित छन्। यो आन्दोलन सिङ्गो न्यायाधीशहरू, सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू, प्रधान न्यायाधीश बाहेक सम्पूर्ण न्यायाधीशहरू आन्दोलित छन्। आज यो आन्दोलनको मकसद के हो त भन्दाखेरि सिङ्गो न्यायपालिकामा भएको अहिलेसम्मको विकृति विसङ्गतिलाई हटाऊ। हामीले हरिकृष्ण कार्की जुन श्रीमानको जुन समिति त्यो समितिले न्यायपालिका प्रतिवेदन छ, त्यो समितिले लिएर आएको प्रतिवेदनलाई अक्षरशः पालना गर्नुपर्छ भनेर यो आन्दोलन भएको हो भन्ने लाग्छ। र त्यही आन्दोलनको जगमा प्रधान न्यायाधीशले जुन त्यो प्रतिवेदन कानुन गर्नको लागि रोक्नु भएको छ, त्यो रोक्ने काम त्यो चाहिँ गैर कानुनी काम हो, त्यो आफ्नो मर्यादा विपरीतको काम हो र उहाँले पेशी अटोमेटिक सिस्टममा लैजाने भन्ने विषयमा उहाँले मान्नु भएन। त्यसैले त्यसैको विरुद्धमा यो आन्दोलन हो र प्रधान न्यायाधीश यही आधारमा कारणहरूको आधारमा कुनै पनि हालतमा
कुनै पनि हालतमा पदमा बस्नको लागि योग्य छैन भनेर मैले भनेको होइन। आज सारा न्यायाधीशले भनिराखेका छन्, आज सर्वोच्चले सम्पूर्ण न्यायाधीशले भनिराखेका छन्, आज सम्पूर्ण सिङ्गो कानुन व्यवसायले भनिराखेका छन् र यी भनिराखेको कारणले गर्दाखेरि यी आधार र कारणबाट उहाँले नैतिकताको आधारमा म पन्छिनुपर्छ र मैले न्यायपालिकाको अझ इन्टिग्रिटी बढाउन, यसको गरिमा बढाउनको लागि म आफू विवादित मान्छे किन बस्ने भने उहाँले स्वतः छोडिदिनुपर्छ। त्यो नै सबभन्दा यसको सेफ ल्यान्डिङ हो। अब अन्तमा भन्नुहोस् ल। यसको पूर्वाधार हेर्नुहोस् है, योभन्दा अगाडिका नजिरहरू पनि हामी होइन कोट्यौँ न। तपाईँको यो तथाकथित यो 62-63 जुन नाटक मञ्चन गराइयो नि सडकमा, त्यहाँ के भनेको थियो भने संसद पुनर्स्थापना भनिएको थियो। ल मलाई एउटा कुरो बताइदिनुहोस्, त्यो पहिलो बैठकले नेपाल अधिराज्यको संविधान 2047 का अपरिवर्तनीय धाराहरू कसरी परिवर्तन गर्यो कि जनादेश ताजा लिएर आउनु पर्थ्यो, त्यो पनि भएन। चुनावै नगरिकन चाहिँ आतङ्ककारीहरूलाई चाहिँ बराबर सिटमा पनि राखे र एउटा कानुनकै दलाललाई चाहिँ तपाईँको चाहिँ बुख्या छ सभामुखको कुर्सीमा विराजमान गराइयो। अनि यो कहीँ कतै न जनमत न जनादेश न धनादेश न मतादेश कहीँ नभएको संसदको बहुमतले गरेको निर्णयलाई अवमूल्यन नगर्नुहोस् है तपाईँ। अपरिवर्तनीय धारालाई चाहिँ यिनीहरूले कुन हिसाबले चाहिँ तपाईँको चाहिँ परिवर्तन गरे त्यसको पनि त जवाफ चाहियो। संसदको 2/3 बहुमतले पारित गर्यो अघिल्लो संसद, अधिराज्यको संविधान पुनर्स्थापित संसद 47 अन्तर्गत राजाशाह शपथ खाएर आउने गिरिजा अनि ललिपप राष्ट्रपतिको देखाउँदा चाहिँ त्यो पनि गर्ने अग्रगामी छलाङको निर्णय हो त्यो, ऐतिहासिक निर्णय हो त्यो। छलाङको त देख्नु पर्यो नि त प्रभाव अदालतमा के हुँदैछ। त्यो त सुधार हुन्छ नि, सुधार समस्या आउँछ र पो सुधार हुन्छ। 40 सालदेखि अहिलेसम्म सुनेका कुराहरू यस्तै हुन्। तपाईँले पनि ठ्याक्कै त्यही भाषा अहिले ठान्नुभयो कि सुधार हुँदैछ, हामी गर्दैछौँ। वास्तवमा हामीले जनताका चाहिँ समस्यालाई समाधान गर्नको निमित्त आज बालुवाटारमा बैठक, भोलि तपाईँको चाहिँ ल निष्कर्षमा भन्नुहोस् के हो अहिलेको अदालतभित्र देखिएको विवादको समाधान तपाईँले बाहिरबाट हेर्दा के देख्नु भएको छ, के हो प्रश्न? तपाईँ के हुनुहोस् भने नि बागमतीको चाहिँ तपाईँको मुहान हो नि, त्यहाँ बसेर कसैले फोहोर बनाइरहेको छ नि त। अनि हामी यहाँ चाहिँ तपाईँको बानेश्वर कोटेश्वरमा गएर है त्यो 2-4 प्लास्टिकका झोला टिपेर बागमती सफा हुँदैन। न्यायालयलाई समाप्त पार्ने काम भनेको यो तथाकथित व्यवस्थाले गरे हो। तपाईँको सुरक्षा निकायलाई पङ्गु बनाएको पनि यही तथाकथित व्यवस्थाले हो। नेपालका युवालाई चाहिँ खाडीमा चाहिँ युवाहरूलाई चाहिँ तपाईँको खाडीमा चाहिँ तपाईँको भेडा तरुण पठाउने पनि यही व्यवस्था हो है। सारा चाहिँ तपाईँको विकृति विसङ्गतिको चाहिँ तपाईँको चाहिँ सूत्रधार भनेको यही व्यवस्था हो होइन। होइन कमी कमजोरी हुन्छन् क्या, कमी कमजोरी भयो भने व्यवस्थै फाल्नु पर्छ भनेर त्यो प्रतिगामी सोच नबोक्नुहोस् क्या तपाईँ। पुराना डाइलेक्ट भयो कि नयाँ नयाँ खोज्नुहोस्। त्यसो भए हुनाले मैले बारम्बार के आग्रह गरिरहेको छु तपाईँहरूलाई भनेदेखि यो व्यवस्था यिनीहरूले ल्याएका पनि होइनन्, जसले हामीले लडेर ल्याएको नेपाली जनताले ल्याएको हो क्या। जनताको नाम लिने अधिकार कसैलाई छैन। म भर्खर तपाईँको चाहिँ माथि पार्वती कुण्ड काँसे रसमा त्यहाँका जनताको अवस्था देखेर आएको छु। उनलाई त थाहै छैन नि। अनि कुन जनताको नाम लिन्छन्? पढेर ल्याएका तपाईँको चाहिँ लाखौँ जनता सडकमा आए 62-63 को आन्दोलनमा ल्याए आतङ्ककारीहरू गाउँबाट कसैलाई खेटेर ल्याएछन्। तपाईँले मलाई ल पढाउनु त्यहाँ नजाउँ, व्यवस्थाको विषयमा बहस नगरौँ अहिले होइन। यो व्यवस्था ठिक छ तर व्यवस्थाभित्र देखिएका विकृति र कमी कमजोरी सच्याउनु पर्छ। 46 सालदेखि सुनिराख्नु भयो होला नि त, कहाँ सच्याउँछन् त देखाइदिनु नि त। अब हामीले सच्याउने हो नि, त्यो हाम्रो काँधमा आइसक्यो त्यो जिम्मेवारी। ए कहिले आएछ खोइ। त्यही भए उनीहरूले तपाईँ हामी जिम्मेवारीपूर्वक ढङ्गले मुलुकलाई समृद्ध बनाउने यो व्यवस्था फालौँ। र अर्को कुरो ल एम सर अन्तमा बताउनुहोस्, सुन्नुहोस् प्रकाशजी, अन्तमा यहाँ सुन्नुहोस्, मैले भने नि ब्रिलियन्ट युवा युवतीहरू युरोप अमेरिका अस्ट्रेलिया क्यानाडा अर्थात् तपाईँको विकसित मुलुक बनाउने तपाईँको चाहिँ होइन पाखुराहरू चाहिँ खाडीमा चाहिँ तपाईँको मरुभूमिमा निर्यात। अनि यहाँ कसले के गर्छ र यहाँ मुलुक चाहिँ धेरै पैसा कमाउनु गएका हुन् नि, त्यो के राज्यले ठेले हो र? जिम्मेवारी लिनुपर्छ पर्दैन आफ्नो नागरिकको चाहिँ राज्यले। ल भन्नुहोस् त, ठुला कुरा गर्ने अनि गणतन्त्र ठिक छ, यो व्यवस्था ठिक छ। संसारमा कुनै पनि व्यवस्था नराम्रो होइन प्रकाशजी। म चाहिँ म कार चलाउने मसँग अनुमति पत्र छ कि लाइसेन्स भनिन्छ नि, चलाउन सक्छु पनि। हेलिकप्टरमा चाहिँ राखेर अथवा चाहिँ हवाईजहाजको चाहिँ तपाईँको ककपिटमा राखेर नि चला बनाउने के हुन्छ? दुर्घटना हुन्छ। हो त्यही भयो मुलुक। त्यसैको शिकार चाहिँ तपाईँको चाहिँ अदालत भयो। ल वकिल साहबबाट अब यसको यो डिबेटको अन्त्य गरौँ। हामी कता जाँदा कुन बाटोबाट हिँड्दा आम नागरिकहरूले सुख पाउँछन्, देशभित्रै रोजगारी पाउँछन्, देश समृद्ध बन्छ, परनिर्भरताको अन्त्य हुन्छ, अन्तमा बताउनुहोस्। अब यस्तो छ प्रकाशजी, अहिले हामीसँग भएको व्यवस्थाभित्रबाट कुरा गरौँ। हामीसँग संविधान छ,
हामीले सबैले संविधान पालना गर्नुपर्छ। यो संविधानभित्रबाटै समस्याको समाधान खोजिनुपर्छ। राष्ट्रपतिदेखि यदि भोलि आवश्यकता पर्यो, मैले भने उहाँले भन्नुभए जस्तै यदि आवश्यकता परेको खण्डमा भोलि जनताले यो संविधान लिएर आउने पनि यही जनता हुन्। भोलि आवश्यकता परेको खण्डमा जनताको सङ्घर्ष र फेरि अर्को आन्दोलनबाट यो व्यवस्था फेर्न सक्छ हेर्नुहोस्। किन संविधान भनेको विभिन्न आधारहरू संसारमा संविधान धेरै तरिकाबाट हामी निर्माण गर्न सक्छौँ। जनताको आज बनेको कानुन, आज बनेको संविधान भोलिको समाजको लागि त्यो चाहिँ उपयुक्त हुन सक्छ। त्यसले संविधान र कानुन भनेको त संशोधन योग्य, यो त अब फेरि नयाँ बनाउन सक्ने विषय हो। त्यसले समयको माग अनुसार त्यो बन्दै जान्छ। उहाँले भन्नुभएको कुरा पनि त्यो हो। अब यही भित्रबाट हामीले अहिलेको हाम्रो सिस्टमभित्र यहाँ खोज्ने हो भने अहिले संविधानमा धेरै राम्रा विषयहरू समावेश गरेका छन्। खालि हामीसँग के छैन भने नैतिकता छैन, हामीसँग इमान्दारिता छैन। यही न्यायपालिकाभित्रकै फेरि कुरालाई जोडौँ। न्यायपालिकाभित्र म जस्ता हामी जस्ता अध्ययनशील मान्छे, हामी जस्ता योग्य मान्छेहरू, हामी जस्ता चाहिँ केही नयाँ गरौँ भन्ने व्यक्तिहरू आज पनि गरिब जनताको छोराछोरी हेर्नुहोस्, आफ्नो मेहनत आफ्नो परिश्रम र आफ्नो योग्यताबाट न्यायाधीश हुन सक्ने यो व्यवस्था छैन। त्यसैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ। मैले पार्टीको झोला बोकेकै आधारमा, पार्टीको राजनीति गरेकै आधारमा न्यायाधीश हुने योग्यता बनेको छ। यस्तो व्यवस्था हुन्छ? यो व्यवस्था परिवर्तन गर्नुपर्छ। मैले भने नि यो व्यवस्था कहाँनिरबाट परिवर्तन हुन सक्छ भने संविधानभित्रबाट छ भने त्यहाँबाट समाधान खोजौँ। होइन भने न्याय परिषदमा जसरी न्याय परिषदमा न्यायाधीशहरूको एउटा बैठक बसेर सिफारिस गर्छ नि, त्यो सिफारिसको आधारमा मात्रै संसदीय सुनवाई समितिले लानु हुँदैन। त्यसको अर्को एउटा निकाय बनाएर ती व्यक्तिहरू योग्य हुन् कि होइनन् भन्ने मूल्याङ्कन गरिनुपर्छ। योग्य व्यक्तिहरू मात्र लैजानुपर्छ। होइन भने त्यो सिस्टम निर्माण गरेर उनलाई रिजेक्ट गर्न सक्ने, त्यसलाई न्यायाधीश हुनको लागि योग्य छैन रहेछ तिमी भन्न सक्नुपर्छ नि। त्यो व्यवस्था हामीले निर्माण नगर्ने। त्यसो भयो भने त सबैले हामी न्यायपालिकाको स्वतन्त्रताको कुरा गर्छौँ, सिस्टम परिवर्तन त त्यहाँबाट हुन सक्छ नि। अनि व्यक्तिलाई आफूले चाहेको आफ्नो नातागोताको मान्छे, आफ्नो नजिकका नातेदारलाई न्यायाधीश नियुक्ति गर्ने, त्यसैको परिणाम त यो हो नि। त्यसैले यही सिस्टम रहेसम्म आजको विवाद हेर्नुहोस्, यो प्रधान न्यायाधीशको अहिलेसँग सम्बन्धित विषय मात्र होइन, भोलिको दिनमा यस्ता खालको विवादहरू आउन सक्छन्। अब यसलाई रोक्नको लागि यो सिस्टममा कहीँ न कहीँ खराबी छ। त्यो खराबीलाई सबैले सोच्नुपर्छ। राजनीतिक दलले सोच्नुपर्छ, बुद्धिजीवी सङ्गठनले सोच्नुपर्छ, आम कानुन व्यवसायले सोच्नुपर्छ। सबैले सोचेर यो व्यवस्थालाई परिवर्तन गरौँ र न्यायपालिकाको जुन कार्यपालिका न्यायपालिका व्यवस्थाहरूका संविधानले परिकल्पना गरेको संस्थाहरू छ, त्यो संस्थाहरूलाई स्मुथली, इन्डिपेन्डेन्टली, स्वतन्त्रपूर्वक, निर्भीक ढङ्गबाट स्वतन्त्रतापूर्वक त्यसलाई चल्न दिनुपर्छ। र ती संस्थाहरू स्वतन्त्र भए भने मात्रै देशमा कानुनी शासन हुन्छ, देशमा संविधानवाद हुन्छ, आम नागरिकले अमन चयनको अनुभूति गर्न पाउँछन्। त्यो व्यवस्था त्यो खराबी कहाँबाट सिर्जना भयो भने आज हामीले राखेको व्यवस्थामा भएको कहीँ न कहीँ कमजोरीको कारणले यो परिस्थिति निर्माण भएको छ। त्यसैले यो व्यवस्थालाई कहीँ न कहीँबाट सुधार गरौँ भनेर सबैले सोच्नुपर्छ। हेर्नुहोस्, होइन भने यो समस्या निरन्तर आइराख्ने छ। आज मैले तपाईँले इन्टरभ्यू दिएँ, भोलि पनि यही विषयमा बोलिराख्नुपर्ने हुन्छ। मैले निरन्तर बोलिराखेको छु, न्याय परिषदको संरचनामै खराबी छ है। यो खराबी भएको व्यवस्थालाई हटाउँ भन्ने कुरा होइन। त्यसैले गर्दा यसो विचार गर्नु, यहाँ अहिले न्यायालयको न कुरो चलो, यिनीहरूले कतिसम्म गर्छन् भने नि यो व्यवस्थामा जस्तो सिलवाल र खनालकै पनि त्यो चिप्सा बनाउनु न्यायालयमै आयो। न्यायालयले चाहिँ सिलवालकै पक्षमा होइन, अहिले उनी सांसद छन् ललितपुरबाट निर्वाचित, लफडाइ भयो आखिरी। तपाईँको चाहिँ प्रचण्डकै पालामा यहाँ भतुवा र तपाईँको अर्को खड्का काण्ड पनि आएको थियो नि सेनाभित्र, तीभित्रै चाहिँ भिडाइदिने भनेपछि यो यत्र तत्र सर्वत्र ध्वस्त नपारिकन यी भष्मासुरहरूलाई नि कि यिनीहरू देश भष्म पार्नु पर्यो, नत्र यिनीहरू विदेशीले भष्म पार्छन्। किन यिनीहरूलाई लगानी गरेकै अहिलेसम्म नि विदेशीले नै हो। लेखेर राख्नुहोस् ल, कोही आउनु एकजना होइन, तैँले किन हामीलाई बारम्बार यसो भन्छ? आउनु नि त, अदालत तिमीहरूकै चाहिँ नि झोले न्यायाधीशकै बेन्चमा राख, ल मुद्दा राख न, मलाई हाल त मुद्दा हेर्नु कस्तो ल्याकत रहेछ। ल, समसामयिक विषयमा फेरि पनि बहस गरौँला। आज अदालतभित्र देखिएको समस्याको विषयमा यहाँहरू दुईजना दिग्गज व्यक्तिले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार पनि हामीले हाम्रा दर्शकमाझ प्रस्तुत गर्ने अवसर पायौँ। दुवैजनाप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद।